महामारी कोरोना भाइरसको संक्रमणलाई देशभरि नै नियन्त्रणमा राख्न भारत सरकारद्वारा जारी गरिएको 21 दिने लकडाउनभित्र जनसाधारणको खाद्य अनि अन्य सामग्री आपूर्तिको असुविधालाई पनि ध्यानमा राखेर आज मङ्पू पुलिस आउटपोस्टद्वारा हरेक दोकान अघि 1 मिटरको दूरीमा निशान बनाई जनसाधारणलाई भाइरस संक्रमणदेखि जोगाउने सेफ जोन उपाय अप्नाउँदै दोकानदारलाई पनि यसै अनुरूप सौदा दिने जानकारी गरेको छ। आउनुहोस् एकैछिन दृश्य अवलोकन गरौँ लकडाउन अवधि मङ्पू क्षेत्रको अवस्था। यो त दाग त बस्छ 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 लाइन मोबाइल गर्नुपर्छ। दुध लिनु आउँछ होइन यहाँ यसो बाटोमा होइन एक नम्बर यता लिन्छ यता पनि लिन्छ यता लिन्छ यता बस्छ यहाँ एकजना गर एकजना बस्छ तपाईँलाई बोले भनिदिनुहोस् यस्तो यस्तो लाग्नुहोस् एक दुई तिन भयो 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 आफ्नो त्यत्रो ठुलो दिनु पर्दैन जहाँ चाहिँ एउटा तपाईँले आफै भन्नु नगरौँ म कमान मन पर्छ त्यसो दर्शकबिन म यहाँ तपाईँलाई देखाइरहेको छु यो मङ्पू रिसेप बजारको दृश्य र हालमा तपाईँहरूलाई सबैलाई विदित भएको कुरो जुन कोरोना भाइरसले सम्पूर्ण देशहरूलाई नै अहिलेघरि सङ्क्रमणमा लिइरहेको अवस्थामा बङ्गाल सरकार अनि भारत सरकारले पनि आफ्नो अधिसूचनाहरूद्वारा आदेशहरूद्वारा सबैलाई लकडाउनको घोषणा गरे पनि कतिपय मानिसहरू यसरी बजारतिर भिड लाग्ने गर्छ र यहाँनिर मङ्पू आउटपोस्टका पुलिसहरूले जुन एउटा सर्कल बनाएर एउटा सेफ दिएर चाहिँ मानिसहरूलाई एउटा डिस्टेन्स राखेर मिनिमम 1 मिटरको डिस्टेन्स राखेर यहाँनिर सौदापातहरू गर्ने पनि यहाँनिर सुविधा दिइरहेको छ। तपाईँले देखिरहनु भएको छ यो दृश्यहरू मङ्पू रिसेप बजारको र जुन सरकारद्वारा 21 दिने जुन लकडाउनको घोषणा गरिएको छ र यो विशेष गरेर सरकारको आफ्नै स्वार्थभन्दा पनि बेसी जुन एउटा महामारी विश्वभरि नै सताइरहेको महामारी कोरोनाको सङ्क्रमणको निम्ति हो र यसले गर्दाखेरि जुन लकडाउन गरिएको छ र घरमै बसेर जुन आफैलाई सुरक्षित राख्नु सक्यो भने हामीले सम्पूर्ण समाज सम्पूर्ण देशलाई नै सुरक्षित राख्न सकिने सरकारको यही ध्येयले भारत सरकार अनि राज्य सरकार विभिन्न राज्यका सरकारहरूले पनि यसरी नै हरेक जनसाधारणलाई घरमै बस्ने अपिल गर्दै लकडाउनको घोषणा गरिएको छ र तैपनि कहीँ कतै मानिसहरू तपाईँहरू देख्नुहुन्छ यही लकडाउनको पनि एउटा जुन एउटा नियम कानुन छ विभिन्न धाराहरू लगाएर रोक्न खोजे पनि त्यो आदेशको अमान्य गर्दाखेरि पुलिसले जुन लाठीचार्जहरू पनि गर्नुपर्ने आवश्यकताहरू तपाईँले विभिन्न सोसियल साइटहरूतिर देख्नुभएको छ।
हजुरबिन तपाईँले देखिरहनु भएको छ यो मङ्पूको यो हावाघर जहाँनिर अन्यासै मानिसहरू विभिन्न स्थानहरूबाट आएर यहाँनिर भेला हुने गर्छ र यसलाई पनि यसरी लक गर्ने प्रबन्ध गरिएको छ। हाल म तपाईँलाई देखाइरहेको छु यो मङ्पूको नाली डाँडा र कोरोना भाइरस जसको सङ्क्रमणले संसारका विभिन्न देशहरूलाई सङ्क्रमित पारेर हजारौँ मानिसहरूको मृत्यु भइसकेको छ र पनि हाम्रा जुन जनता छ जुन भारतीय जनताहरू छ र उनीहरूले यसलाई अझसम्म पनि खेलाइँचीको रूपमा लिएर यसरी अन्यासै भेला भएर गफिनेहरू पनि कामहरू भइरहेको हुन्छ जताततै। र आज जुन मङ्पूको नाली डाँडा आज सधैँ दिनको तुलनाहरूमा केही शान्त छ र यहाँ भिड पनि धेरै कम्ती देखिएको छ। कोरोना भाइरसको सङ्क्रमण जसले तपाईँ हाम्रो घरको सदस्यको कुनै पनि एकजनाको लापरवाहीले घरको परिवार साथै गाउँ समाज देश सम्पूर्णलाई नै सङ्क्रमित पार्ने गर्छ र यही तपाईँहरूले विभिन्न सोसियल साइटहरूतिर पनि तपाईँहरूले देखिरहनु भएको छ कि चाइनाबाट सङ्क्रमण सुरु भएको जुन कोरोना भाइरसले इटालीमा सबैभन्दा बेसी सङ्क्रमण साथै मानिसहरूको ज्यान लिइसकेको छ र हामी यही कुरालाई तपाईँहरूलाई स्मरण गराउँदै र जुन कोरोना भाइरस छ यसलाई तपाईँले खेलाइँची नलिनुहोस् र तपाईँ हाम्रो सानो गल्तीले गर्दाखेरि आफ्नो सबैभन्दा प्यारो परिवार सबैभन्दा प्यारो व्यक्ति विशेषहरूलाई पनि हामीले सधैँको निम्ति त्याग्न पर्ने छोड्न पर्ने स्थितिहरू पनि अघि आउन सक्छ। सरकारले जुन आफ्नै भारतीय जनताहरूको सुरक्षाको निम्ति जुन 21 दिने लकडाउनको घोषणा गरेर आफ्नै जनतालाई बचाउने काम सरकारी पक्षबाट भारत सरकार अनि विभिन्न राज्यका सरकारहरूले यो आदेश जारी गरे पनि हामी जनता नै यति केयरलेस भएर हामीले यसको जुन सरकारी आदेशको जुन अमान्य गर्दै हामीले आफैले नै कुनै ठुलो महामारी निम्त्याइरहेका छौँ। जुन महामारीले तपाईँ स्वयंलाई मात्र होइन तर तपाईँको घर तपाईँको परिवार तपाईँको समाज तपाईँको सहर हुँदै देशलाई नै यसले सङ्क्रमित पारेर चाइना अनि इटालीको जस्तो अवस्था पनि हाम्रो स्थानहरूमा आउँदैन भन्न हामी सक्दैनौँ र यसैले हामी सम्पूर्णलाई यही च्यानलको मार्फत पनि आग्रह गर्दछौँ तपाईँहरू घरमा बसेर जुन एउटा सुरक्षित तपाईँहरू अनुभव गर्न सक्नुहुन्छ र त्यसले गर्दाखेरि विभिन्न मानिसहरूसित तपाईँहरूको भेटघाट नहुने बोलीचाली नहुने गरेकोले यो सङ्क्रमणलाई धेरै हदसम्म रोक्न सक्ने एउटा स्थिति बुझिएकोले नै सरकारबाट पनि यही आदेश तपाईँ हामीलाई निर्देश गरिएको छ र यही आदेशलाई मान्य गर्दै हामी सबै मिलेर यस कोरोना भाइरसको सङ्क्रमणलाई रोकौँ सबै बुझेर सबै मिलेर घरमै बसौँ र यो जुन बन्द छ विभिन्न सरकारी कार्यालय यहाँनिर मङ्पूको क्विनन बगान र यस्ता सरकारी जुन इन्डस्ट्रीहरू छ सबैलाई डेली वेजेसको प्रबन्ध पनि सरकारबाट मिलाइरहेको हुँदा पनि हामी आफै नै यो दुर्घटनाको यो महामारीलाई हामीले आफै नै निम्त्याइरहेको भान हुँदछ। जसरी हामी घरमा बस्न छोडेर विभिन्न स्थानहरूतिर घुम्न विभिन्न पिकनिकहरू गर्न र बजारमा बिना कारण हामी निस्केर पनि यो महामारीलाई आफै निम्त्याइरहेको यो एउटा सङ्केत पनि हो र यसैले हामी सम्पूर्णलाई यही अपिल गर्न चाहन्छौँ कि यस महामारीलाई तपाईँ हामी स्वयं नै घरमा बसेर मात्र यसको सङ्क्रमण रोक्न सक्छौँ र सबै घरमा नै सुरक्षित बसेर यस सङ्क्रमण जुन भारत सरकार लडिरहेको छ विभिन्न संसारका देशहरू लडिरहेको छ र हामी पनि यही सङ्क्रमणलाई रोक्नको निम्ति घरमै बसेर यस सङ्क्रमणलाई रोक्ने जुन सरकारी आन्दोलन छ सरकारले चालेको कदम छ यसलाई सफल पारौँ।